अब त्यसमा माइती पक्षले के भन्नुहुन्छ हैन अब अनि उता चाहिँ नबस्ने अरे के भएर चाहिँ गएर अहिले आएर तिमी भन्छ तिमीले अब उता गयो भने फेरि उला बुबुलाई कुन्दाको समस्या छ हो त्यो समस्या कसरी कसरी हेर्नु पर्दैन समस्या जानु भन्दा अगाडि तपाईले हेर्नु पर्दैन समस्या हुन्छ भनेर कि तपाईलाई मेनेज गरेर खेने भनेर लान भएको होइन थाहा थियो नाता नतिना छ जबरजस्ती लान भएको हामी कुराहरु उहाँलाई थाहा थियो होला अनि त्यसरी गोरा बस्दिन के कारणले भन्दैछ पहिले 1 महिना बसेर 1 महिना बसेर के कारणले बस्दिन जस्तो अब तपाईको कुरा चाहिँ के छ त लो खुशी हो त्यो भने खुशी हो अब बेसेसमा पनि नबस्दिन एकछिन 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 यहाँ सिनियर किन पालेर ल त्यो त पछिको कुरा के हो भन्दै के भेस्दाले दिन भनिसक्यो भाउजू पनि बस्दिन भनिसक्यो ठिक छ बस्नु र नबस्नु उहाँहरूको विचारको कुरा हो हामी केही भन्न सक्दैनौँ तर संस्थाको पैसाको कुरा आयो बेदर्तामा भेषराजको नाम आइरहेछ अनि नागरिकतामा भेषराज समानकै नाम आइरहेछ भनेपछि उसलाई भोलि कानुनी रूपले स्वतन्त्रता पाउनु पर्यो भेषराजले पनि अर्को ल्याउने वातावरण बन्नु पर्यो मन्जु पनि अर्कोसँग जाने वातावरण बन्नु पर्यो त अब बस्दै नबस्ने भइसकेपछि यस्तो डिभोर्स हुनु पर्यो नि त डिभोर्सको प्रोसेस अगाडि बढ्छ होला अब डिभोर्सको प्रोसेस अगाडि बढाउँदाखेरि चाहिँ भेषराजले बढाउने हो कि त केटीले बढाउने हो भन्ने कुरामा केटीले प्रोसेस बढाउनु पर्यो किनभने भेषराजको आनी बानी बेहोरा ठिक नलागेर चाहिँ उब्बा खुट्टा निकालेर हिँडेको मान्छे हो होइन यदि उसलाई भेषराजको हरेक कुरा मन परेन भने त उसलाई गुनासो रहेछ अदालतमा सम्बन्धित ठाउँमा गएर दिने निवेदन भन्ने कुरा त मन्जुले दिने कुरा हो अब उसले दिनु पऱ्यो नि त मलाई भेषराजसँग बस्ने कुनै वातावरण भएन म बस्न सक्दिनँ उसँग डिभोर्सको मलाई बाटो खुला गरिदिने हरेक कुरा चाहियो कानुनी प्रक्रिया चाहियो भनेर अदालतसम्म गएर निवेदन पेस गर्ने अनि त्यहाँ लागेको खर्चहरू भने त यताबाट हुनु पऱ्यो नि त होइन अब यदि भेषराजले बाटो बिराएको थियो भने भेषराजले कान्छी ल्याएको थियो भने मैले कानुनले भेषराजलाई अप्ठ्यारो पार्थ्यो भने अहिले भेषराज मान्छे ठिकै कान्छी नल्याइकन एकदम भाउजूकै सत्यमा बस्दा बस्दै भाउजूले खुट्टा बिगाएर खुट्टा निकाल्दा हिँड्यो भनेपछि त अब भाउजूलाई दाजुको बानी बेहोरा मन नपरेर हिँडेको हो उसले डिभोर्सको प्रोसेस पनि भाउजूबाटै हुनु पर्यो त्यति हो लाग्ने खर्च संस्थाको खर्च पनि कति के छ डिभोर्सको कुरामा 60,000 छ भने 60 नै भन्ने कुरा हुँदैन दुई पक्षबाट 33,000 चाहिँ डिभाइडेड हुनु पर्यो त्यसरी कहाँ हुन्छ घर व्यवहार कति बिगारेर गएको छ संस्थाको भयो 60,000 अब सबै जिम्मेवारी पऱ्यो कुरा तिर्नु पऱ्यो दुईजनाको सहमति दुईजना नानीहरू छ तपाईँले नि निकालेको रहेछ प्रमाण त त्यही संस्था बुढाको नाम छ संस्थामा
बन्छु बसोस् या नबसोस् होइन, यो जति बिगारेर गएको व्यवहार छ नि यो चाहिँ सूर्यले तिर्नै पर्छ, यो त अनि तिर्नै पर्छ। अहिले चलाएको थिएन भन्न पाउँदैन, तिर्नु पर्छ मिल्छ यति तिर्दिन भन्नु के छ यता भेसे भाइको चाहिँ किस्ता कति निकालेको छ पैसा? पैसा कति निकालेको छ तपाईँको? कति हजार? 60,000? यसरी कुकुरा खेलाउँ त, यति कुकुरा हो खेलाउँ नि यसलाई, यसलाई दिउँ न कुकुरा हो, यसलाई खेलाउँ न खेलाउँ भान्जा, भान्जाले पनि आफ्नो कुरा राख्नु ल, म्याच खोलेर आफ्नो कुरा राख्दिनु तपाईँले है, तपाईँले पनि के गर्नुहुन्छ सबै कुरा भनिदिनु, माइतिर सिक्किमसम्म जानुभयो नि, बस्तीमा भनिराख्नु भएको छ, उहाँको व्यवहार तपाईँले बिगारिदिनु भयो होइन, उहाँहरूले चाहिँ त्यो जुन व्यवहार सुधारिदिनु पर्यो भन्ने कुरा राखिराख्नु भएको छ नि, तपाईँ यसमा राजी हुनुहुन्छ? होइन होइन, सुरुबाट कसरी विवाह भयो तपाईँहरूको भनिदिनु न, यत्रो समाजमा माइजूलाई कसरी लानुभयो? यो कुकुर चाहिँ खेदाउँ त, होइन तपाईँले माइजू भनेर जान्दा जान्दै कसरी जाने भनेर तपाईँले सोध्नुभयो? उसले पनि अब थोर बहुत यसो पीडाहरू होइन हजुर यसले सुनाउँथ्यो, होइन अब पीडा त अब अरूले नि सुनाउला, तपाईँ पीडा सबैले लाने त पीडा सुनाउने जति होइन, अब कसरी चाहिँ व्यवस्थापन गर्नुहुन्छ? अब यो मुख्य समस्याको जड त तपाईँ हुनुभयो होइन, यसलाई चाहिँ कसरी गर्नुहुन्छ व्यवस्थापन? अब उहाँहरूले पिस्ताको छाता तल्लो त भाइ पछाडि सबैले लाने तपाईँले हजुर कान्छ पछाडि श्रीमाती तपाईँको माइजू जस्तो मान्छेलाई माइजू होइन भान्जा कुरा सुन्नु क्या, भान्जाले कसरी विवाह गर्यो के गर्यो अलिक ठुलो ल, सबै सुनाइदिन्छ ठुलो छोरो सुरुदेखि ठुलो स्वरमा अब, अथवा माइजूले नै जाउँ भने अघि तपाईँले जबरजस्ती जाउँ भने अघि प्रेम प्रसङ्ग भयो कहिलेदेखि सुरु भयो अनि कसरी चाहिँ लाने प्रोसेसमा तपाईँ पुग्नुभयो त्यो बताउनु। कसरी भन्दाखेरि अब यस्तै अब थोर बहुत त्यस्तै कुराहरू यस्तो उयो कुरा गर्दाखेरि जस्तो तपाईँलाई कस्तो खालको पीडा सुनाउनु हुन्थ्यो माइजीले चाहिँ तपाईँलाई? होइन एकछिन उहाँ भान्जाले कुरा गर्नु न, भान्जा भन्नु हजुर यसरी अब यस्तो यस्तो भन्छ भनेर त्यस्तो टर्चर सर्चर त हुँदै गर्छ, त्यो झापामा गएर माइतमा पनि गएर मैले त्यस्तो अलिकति त्यस्तै कुरो सम्झाइ बुझाइ गर्दा मलाई पनि थोरै माया लाग्यो, त्यस्तो माया लाग्यो माया लागेर माया चाहिँ त्यस्तो कारणले अब अनि तपाईँले आफ्नो परिवारहरू सम्झिनु भएन, बालबच्चाहरू सम्झिनु भएन, अनि उहाँको बारेमा सोच्नु भएन, पछि आउने भविष्यको बारेमा सोच्नु भएन,
जस्तो अहिलेको अवस्थाहरू जुन आइरहेको छ त्यो त तपाईको कारण भइरहेको छ नि त। उहाँ झुन्डेर मर्नेलाई तपाईले बचाउनु भयो, तपाईको श्रीमती झुन्डेर मर्छु अब अर्को कान्छी ल्यायो भने अब के गर्ने, कसलाई दिने, अब कसले बचाउँछ उहाँलाई, उहाँलाई कसले बचाउने? छत्रे हो क्या तपाईँको चाहिँ कसरी त्यो प्रेम बस्यो उहाँसँग अलिकति थोरै क्वेसन ल प्रेम नबसिकन त लानु भएन नि त। नाइजीसँग कसरी प्रेम बस्यो? अरू पनि थियो होला होइन, यहाँ गाउँघरमा अरू छोरी चेली पनि थियो होला, अलि बिहे नगरेको कन्यहरू थियो होला होइन, त्यो कसरी प्रेम बस्यो भन्ने कुराको एउटा एन्सर दिनुहोस् त। माइजु भन्ने ऊ नै बिर्सिनु भयो तपाईँले, आफ्नै गाउँकै भएर बहिनी भन्थ्यो होला सायद, तर मामालाई त मामा भन्थ्यो नि। तपाईँले पहिलो भेट्नु उहाँलाई बहिनी भन्नुभयो कि माइजो भन्नुभयो, के थियो सम्बन्ध मन्जुसँग? दाजु बहिनी नै हो मन्जुजी, यता फर्किनु होला। तपाईँले तपाईँलाई के भनेर बोलाउनु भयो उहाँले? तपाईँको भान्जाले माइजु भनेर बोलाउनुहुन्थ्यो कि बहिनी भनेर? बहिनी भन्नुहुन्थ्यो। तपाईँको त दुईवटा छोरीहरू रहेछ, श्रीमान यति सोझो श्रीमान रहेछ, अनि यसरी श्रीमान र छोराछोरीलाई तपाईँले चट्टै छोडेर तपाईँको दाजुसँग विवाह गरेर जानुभयो, त्यही पनि सिक्किमसम्म जानुभयो है। तपाईँले बच्चा बच्ची परिवारहरू सोच्नु भएन, केही सोच्नु भएन? किन ऊ भेषाजले के गर्थ्यो तपाईँलाई त्यसरी जानुभयो? भेषाजले के भनेर तपाईँले उता जानुभयो दाजुसँग विवाह गर्नुभयो तपाईँको भान्जासँग? के भनेर आँखा लाउँथ्यो त्यो सबै भन्नुहोस्, के भन्थ्यो? के भनेर गाउँको मान्छेसँग आँखा लाउँथ्यो? तपाईँको पहिलो भेटघाट भयो, त्यस पश्चात तपाईँले उहाँलाई लानुभयो होइन त, सिक्किमतिर लानुभयो कि कहाँ लानुभयो? डाइरेक्ट चाहिँ कहाँ लानुभयो? ए ठुलो नानी, धेरै समय पछाडि चाहिँ उहाँलाई लानुभयो, बाबालाई बोल्नु छोड्यो न उठ भन्छ, एक डेढ महिना चाहिँ बस्नु भयो, त्यस पश्चात लानुभयो। तपाईँको पनि बच्चा बच्ची कतिवटा छ? स्वास्नीहरू होला घरमा, तिनवटा बच्चा बच्ची। त्यति बेला तपाईँलाई बच्चा बच्चीको माया अनि स्वास्नीको माया लागेन? आफ्नो माइजूलाई मैले यसरी लाँदैछु, मैले दोस्रो विवाह गर्दैछु, त्यही पनि माइजू पर्नेलाई मैले बहिनी भनेको छु अनि विवाह गरेर जाँदैछु, मैले लाँदैछु, मेरो बच्चाहरू छ स्वास्नीहरू छ भनेर तपाईँलाई त्यति बेला कुनै पनि हालतमा आफ्नो मनमा अलिकति पश्चाताप भएन? स्वास्नीको त अब उसले नै माया नगरेपछि आफूले मात्रै गरेर के गर्नु, गर्नु त गरे हो होइन, अब उसले नै अब सम्झिँदैन भने मैले मात्रै सम्झेर भने स्वास्नी चाहिँ के भन्नुभयो र तपाईँले अनि उसले माया गरेन तपाईँलाई? हाम्रो रिलेसन नै छैन भनौँ न स्वास्नीसँग, बोल्दैन श्रीमती भन्नु, त्यही कारणले अब भनेपछि तपाईँको तपाईँको श्रीमती बोल्नुहुन्न अहिले के छ अरू कुरा के छ यता मन्जुको के छ? अघि आफ्नो आफ्नो कुरा राख्नुभयो, म बस्दिनँ योसँग भन्नुभयो, म डिभोर्स दिन्छु भन्नुभयो श्रीमानलाई होइन मन्जुजी, त्यसरी अब उहाँसँग विवाह गरेर जानुभएको छ, तपाईँहरू एउटा सामाजिक रीतिथिति पनि तोड्नु भएको छ, कानुनलाई पनि तपाईँहरूले जित्नु भएको छ होइन, कानुनभन्दा माथि जानुभएको छ, एउटा विकृति भनौँ न यसलाई, तपाईँले त अब किन उहाँलाई उहाँसँग बस्नुहुन्न त, उहाँ सुकराजसँग किन बस्नुहुन्न अनि श्रीमानलाई किन डिभोर्स दिँदै हुन्छ तपाईँले? मन्जु बहिनी भनिदिनु त, सुकराजसँग चाहिँ तपाईँ किन बस्न चाहनुहुन्न? पहिला तपाईँलाई थाहा थियो बुढी छ भनेर थाहा थियो कि थिएन, अनि किन जानुभयो उहाँसँग?